कहिले चिया खान पनि पाएको छैन, कहिले महँगो कफी खाएको छु, कहिले गाउँघरतिरका यात्राहरू गरेको छु, कहिले विदेशका यात्राहरू गरेको छु। मतलब मेरो जीवनमा जे प्रकारका आफ्नो जीवनलाई जति रङ्गीन बनाउन चाहेको थिएँ र समयवश एउटा साँच्चीकै एउटा रङसँग जोडिने मौका मिल्यो। यो मेरो लागि एकदमै सौभाग्य हो। फुलहरू फुल्न लागे बेग्लै भयो रङ्ग, चारैतिर खुसियाली छायो उमङ्ग, वर्षाभरिको दुःख भुलाउन सबको मुहारमा खुसी फुलाउन दसैँ आयो। उज्यालो अनुहार साँच्चीकै दसैँ आएको जस्तो मौसम हुन्छ नि, त्यस्तै गरी फुल्नु भएको छ। त्यसले गर्दा मलाई व्हाइट नै बढी हो जस्तो लाग्छ। प्रकाश सरसँग गर्ने भन्ने कुरा हुँदाखेरि चाहिँ एउटा मनमा छुट्टै ऊर्जा थियो। मेरो रेकर्डिङ थियो हिजो एउटा रेकर्डिङ क्यान्सल भएको भएर चाहिँ भोलि जसरी पनि गर्नुपर्ने भयो भनेको भएर चाहिँ ढिलो भयो। के गर्ने, सबैलाई चित्त बुझाउनु पऱ्यो। यहाँ पनि अब तपाईँहरूको अगाडि आउँदाखेरि अब दाइ अब नआउनु भयो, नआएको भए त खुसी हुनुहुन्न थियो नि त। म आएँ भने तपाईँ खुसी हुन्छ नि होइन? सर के गर्ने। Tap it, grab it. Yes, Royal Paints Prali को आज गीत रिलिज प्रोग्राम सँगसँगै निकै नै चर्चित गायक, क्रिएटिभ डिजाइनर, एकदम एउटा चल्लो बल्लो हामी सबैको मनमा बस्नु सफल प्रकाश सबुजीलाई पनि आज यस कम्पनीले ब्रान्ड एम्बेसडरको रूपमा पाउँदाखेरि म लगायत मेरो म्यानेजमेन्ट टिम निकै नै खुसी छ। आशा छ हामीले प्रकाश सबुसँग जे कुरा उहाँले आफूले एउटा गीत क्षेत्रबाट, साङ्गीतिक क्षेत्रबाट जसरी एउटा सबैको नेपालीको मन मुटुमा बस्न सफल हुनुभएको छ, त्यसै गरी रोयल पेन्ट्सलाई पनि एउटा आम नेपालीको माझमा जसरी उहाँले गीतलाई पुर्याउनु सक्नु भएको छ, त्यसरी नै ब्रान्ड रोयल पेन्ट्सले एउटा ब्रान्डको रूपमा ब्रान्डिङ गरेर एउटा ब्रान्ड एम्बेसडरको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने एकदम मलाई आशा छ। आज विशेष गरी थोरै म रोयल पेन्ट्स प्रालीको बारे पनि भन्न चाहन्छु। रोयल पेन्ट्स प्राली विक्रम सम्वत 2010 स्टाब्लिस भएर चितवनलाई मुख्य क्षेत्र बनाएर चितवनबाटै सुरु गरेको रोयल पेन्ट्स प्राली आज नेपालभरि नै सर्वाधिक बिक्री केन्द्र भएर एउटा नेपाली पेन्ट्स कम्पनीमा नम्बर 1 पेन्ट्स कम्पनी हुन सफल गरिरहेको छ। यस विषयमा नै हामी निकै गौरव छौँ। यसै गरी रोयल पेन्ट्स प्रालीसँग जोडिएर नेसनल ट्रेड सप्लायर्स, नक्षत्र ट्रेडिङ प्राइभेट लिमिटेड, भण्डारी टेक्नोप्लान्स गरी विभिन्न क्षेत्रहरूमा कम्पनीको ठुलो योगदान छ। कम्पनीको म्यानेजमेन्ट चेयरम्यान परमेश्वर भण्डारी स्वरोजगार, देशमै स्वरोजगार उत्पादन गरौँ, देशलाई आयमूलक बनाऊँ, देश विकासमा एउटा टेवा पुऱ्याउँ भनेर एउटा विषयत्र चाहिँ लगानी गरिरहनु भएको छ। त्यसै गरी एउटा इन्टरटेनमेन्टको क्षेत्रमा पनि लगानी गरौँ, आइरहेका पिँढीहरूमा चाहिँ इन्भेस्ट गरौँ, इन्टरटेनमेन्ट पनि एउटा ब्रान्डिङको पार्ट हो भनेर इन्टरटेनमेन्टको क्षेत्रमा पनि गएर एउटा दसैँ तिहार सङ्ग आज रिलिज हुँदैछ। कम्पनीलाई ब्रान्डिङको पार्टमा विभिन्न तरिकाले, कहिले चाहिँ सहयोगको तरिकाले हामी चाहिँ पहिलाको हाम्रो ब्रान्ड एम्बेसडर श्रृङ्खला एउटा जो अहिले हामीसँग हुनुहुन्न तर वे कन्टिन्यू थल उहाँसँगै जोडेर हामी विभिन्न क्षेत्रहरूमा पनि सहयोग गरौँ। अघिल्लो साल गुरु सुन्दर रङ्गल फाउन्डेसनलाई हामीले 10 लाख रुपियाँको चाहिँ रङ सहयोग गरौँ। यस्ता विभिन्न सहयोग क्षेत्रमा पनि हामी अगाडि बढ्दै गइरहेका छौँ। यसरी एउटा कन्स्ट्रक्टिभ चाहिँ क्षेत्रमा रोयल पेन्ट्स नम्बर 1 बन्नेछ। एउटा रोयल नेपाली मङ नेपाली पेन्ट्स खुसी बाँडी पर्छ खुसी स्लोगनै छ हाम्रो। खुसीलाई बाँड्दै चाहिँ नेपालीमा एउटा नेपाललाई आयमूलक बनाउँदै विशेष गरी कम्पनीले आज नेपालभरि 700-800 डिलर खोल्न सफल भएको छ। प्रत्यक्ष रूपमा 200 जनाभन्दा श्रमिकहरूभन्दा बढीलाई श्रमिकहरूलाई हामीले प्रत्यक्ष रूपमा चाहिँ रोजगार दिन सफल भएका छौँ भने अप्रत्यक्ष रूपमा 700-800 जनाभन्दा बढी डिलरहरूले एउटा आय गर्ने बाटो गर्नु भएको छ, त्यससँग जोडिएर हुनुभएको छ। त्यसै गरी हामीसँग 1500 भन्दा बढी पेन्टरहरू एसोसिएट छन् जसलाई हामीले विभिन्न चाहिँ उपहारहरू, विभिन्न सहयोगहरू, उनीहरू आवश्यक पर्दाको कुराहरूलाई सहयोग गर्दै कम्पनी एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीलाई पनि मध्यनजर गर्दै
एउटा सामाजिक उत्तरदायित्वलाई पनि अगाडि बढाउँदै कम्पनी यहाँसम्म आइपुगेको छ। आजको विशेष यो प्रोग्रामलाई रोयल पेन्ट्स प्राइभेट लिमिटेडको ब्रान्ड एम्बेसडर प्रकाश सरसँग पनि हामीले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एमओयू साइन गर्नेछौँ। सँगसँगै रोयल पेन्ट्स प्रेजेन्ट्स प्रसिद्ध इतिहास सङ्घ टाइटल विथ खुसीबाडी वर्ष खुसी टाइटल रहेको छ गीतको। प्रकाश सपुतको सरको चाहिँ अफिसियल युट्युब च्यानलबाटै रिलिज हुनेछ, आजको दिनमा उहाँले रिलिज गर्ने हुनेछ। आशा छ यो गीतले पनि एउटा नेपालीको मनमा बस्नु सफल हुनेछ। गीतले अगर चाहिँ राम्रो भूमिका लियोस्, गीतले एउटा नेपाली मनमा बस्नु सफल होस्, यति भन्दै म रोयल पेन्ट्स प्रालीको सिएफओ चिरञ्जीवी पाण्डे यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। उठेर गर्नु पर्ला है, एकछिन चाहिँ उठेर गर्दा राम्रो। सिग्नेचर राम्रो रहेछ। एकछिन एक्सचेन्ज गर्दा होल्ड गर्नु ल, एक्सचेन्ज गर्दा। अब बुकी प्रदान गर्नु होला प्रवेश सर। पहिला खाता लगाइदिनुहोस्, त्यसपछि बुकी। थ्याङ्क यू सो मच सबजीले। सर्वप्रथम सबैजनालाई नमस्कार र धन्यवाद दिन चाहन्छु। आज खासमा चाहिँ मैले थाहा पाएअनुसार म पनि यही क्षेत्रको भएको हुनाले आज धेरैवटा कार्यक्रम छ भनेर मैले सुनेँ दिनभरिमा, र बिस्तारै बजार चलायमान हुँदैछ। त्यसले गर्दाखेरि कार्यक्रमहरू तपाईँ पत्रकार साथीहरू व्यस्त हुनु, कलाकारहरू व्यस्त हुनु भनेको राम्रो मेसेज पनि हो। सो म यसलाई राम्रै रूपमा लिएको छु र व्यस्तताका बावजुद पनि आज यति धेरै उपस्थिति यहाँले जनाइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण युट्युब मिडियाका साथीहरूदेखि अनलाइनका पनि थुप्रै साथीहरू यहाँ पाल्नुभएको छ, मित्रहरू पाल्नुभएको छ, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रोयल पेन्ट्सका चेयरपर्सन, एउटा राम्रो बिजनेस पर्सनालिटी, चितवनबाट उहाँले मफसलमा रहेर पनि एउटा नेसनल लेभलको बिजनेस कर्पोरेट हाउस निर्माण गर्न सकिन्छ भनेर जसरी लागिरहनु भएको छ हाम्रो परमेश्वर भण्डारी सर, चिरञ्जीवी पाण्डेज्यू र यो रोयल पेन्टसँग मलाई आबद्ध गराउने, सँगसँगै यो गीतदेखि लिएर धेरै कुराको चाँचो मिलाउने हाम्रो गायक महेन्द्रराज बरालज्यू, लोकप्रिय नायिका मोडेल गरिमा शर्माज्यू, सङ्गीतकार लेखु सहयात्रीज्यू लगायत सबैजनालाई मेरो धेरै धेरै नमस्कार छ। सबैले भनिहाल्नुभयो, एकदम छोटोमा भन्नुभएको छ, किनकि हामीले तपाईँको समय धेरै लिन पनि चाहन्नौँ र हाम्रो लन्चको कार्यक्रम पनि छ। कृपया सबैजना लन्च गरेर मात्रै हामी यहाँ छोड्छौँ, यो जानकारी गराउन चाहन्छौँ। हतारमा ननिस्किनु होला, उता एकैछिन कहिलेकाहीँ पत्रकारले पर्खिने, कहिलेकाहीँ सेलिब्रिटीले पर्खिने, खास फरक पर्दैन जस्तो लाग्छ। मलाई यसरी ब्रान्डसँग एसोसिएट भएर काम गर्न चाहिँ मेरो सानैदेखिको रुचि हो र मेरो आफ्नो सृजनात्मक प्रयास पनि आफ्नो सङ्गीतलाई चाहिँ समाजका हरेक अङ्गसँग जोड्नुपर्छ भन्ने मेरो प्रयास हो। म आउँदाखेरि एउटा लामो यात्रा गरेर आएँ, एउटा सामान्य धरातलबाट, सामान्यभन्दा पनि गहिरो खाडलबाट म आएँ र त्यहाँदेखि यहाँ आउँदासम्म मैले समाजका विभिन्न रूप रङहरू देखेको छु, समाजका विभिन्न अङ्गहरू देखेको छु, यसका उज्याला अँध्यारा पक्षहरू देखेको छु। ती सबै उज्याला अँध्यारा पक्षहरूलाई, यसका समाजका विभिन्न रङहरूलाई आफ्नो जीवनसँग, आफ्नो सिर्जनासँग जोड्ने मेरो प्रयास सधैँ नै रहन्छ। र चिरञ्जीवी सरले अघि भने जस्तै मेरा सिर्जनाहरूले विभिन्न मानिसहरूको भावनाहरूलाई छुने प्रयास गरेको छ र यो त्यसले गर्दाखेरि ती सिर्जना मार्फत जसरी मेरो सिर्जनामा विभिन्न रङहरू छ, मेरो जीवनमा पनि विभिन्न रङहरू छ। म कहिले परालमा सुतेको छु, कहिले 5 स्टार होटलमा गएको छु, कहिले चिया खान पनि पाएको छैन, कहिले महँगो कफी खाएको छु, कहिले गाउँघरतिरका यात्राहरू गरेको छु, कहिले विदेशका यात्राहरू गरेको छु। मतलब मेरो जीवनमा जे प्रकारका आफ्नो जीवनलाई जति रङ्गीन बनाउन चाहेको थिएँ र समयको एउटा साँच्चीकै एउटा रङसँग जोडिने मौका मिल्यो, यो मेरो लागि एकदमै सौभाग्य हो। रोयल पेन्ट्सलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा गीत गर्ने क्रममा चाहिँ र उहाँले रोयल पेन्ट्सको एउटा प्रस्तुति गर्ने भन्नुभएको थियो, सँगसँगै योसँग एसोसिएट हुने भन्ने कुरा आएपछि म एकदम उत्साहित थिएँ र एउटा सुटिङको क्रममा चितवनमा गएर मैले रोयल पेन्ट्सको अफिसमै गएर परमेश्वर सरसँग भेटघाट गरेका थियौँ र त्यो बेलामा अनौपचारिक कुराकानी गरेका थियौँ। यसको अघिल्लो ब्रान्ड एम्बेसडर हाम्रो श्रृङ्खला कतिवटा जीव पनि हुनुहुन्छ, उहाँले अध्ययनको सिलसिलामा बाहिर हुनुभएको हुनाले र देशमा अलिकति यसलाई अलिकति चलायमान बनाउनु पर्ने, यो ब्रान्डलाई अलिकति जनजनमा पुर्याउनु पर्ने एउटा जिम्मेवारी मैले लिने मौका पाएको छु। यसले मलाई के हुने रहेछ भने आफ्नो नाम एउटा खालको छँदैछ, आफू एउटा
सृजनात्मक ब्रान्ड होला आफू, तर अरू कुनै ब्रान्डसँग एसोसिएट भइसकेपछि त्यहाँ पनि थुप्रै खालका जिम्मेवारी हुने रहेछ। मैले केही गलत गरेँ भने चाहिँ रोयल पेन्ट्सलाई पनि असर गर्छ है। यदि मैले केही मिस्टेक गरेँ, केही कन्ट्रोभर्सियल कुराहरू गरेँ, मैले मेरो आफ्नो जिन्दगी खराब तरिकाले चलाएँ भने म अब त भएको ब्रान्डहरू पनि खराब हुन जान्छ है। त्यसले गर्दाखेरि मैले जीवनमा राम्रै गर्नुपर्छ भन्ने खालको उत्प्रेरणा पनि ब्रान्डहरूसँग एसोसिएट हुँदा हुने रहेछ। त्यसले गर्दाखेरि घुमाइफिराइ इन्डिरेक्टली उहाँलाई फाइदा होला नहोला, मलाई चाहिँ धेरै कुरामा फाइदा हुने रहेछ। एउटा कलाकारलाई चाहिँ कुनै ब्रान्डसँग एसोसिएट भएर आफ्नो जीवनलाई पनि त्यसले गहिरो गरी छाप छोड्ने रहेछ, प्रभाव पार्ने रहेछ। त्यसले गर्दाखेरि म असाध्यै खुसी छु र 10 वर्षदेखि उहाँहरू निरन्तर रोयल पेन्ट्सले घरहरू रङ्गाइरहेको छ, हाम्रो मनहरू रङ्गाइरहेको छ, जीवनहरू रङ्गाइरहेको छ, थुप्रैलाई रोजगार प्रदान गरेको छ, आन्तरिक उद्योगहरूलाई प्रवर्धन गरेको छ र सँगसँगै कर्पोरेट लेभलमा पनि हाम्रो सङ्गीतलाई पत्याइदिनु भएकोमा एउटा भिडियो मार्फत, एउटा गरिमा शर्मा मार्फत, महेन्द्र राज बराल मार्फत, प्रकाश सपुत मार्फत, लेखु सहयात्री मार्फत पनि कुनै पनि एउटा ब्रान्डलाई सङ्गीत मार्फत, भिडियो मार्फत प्रमोट गर्न सकिन्छ है भन्ने खालको जुन विश्वास गरिदिनु भयो, म रोयल पेन्ट्स परिवारलाई, परमेश्वर सरलाई, उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले आफ्नो ठाउँबाट पनि यसलाई एउटा आफ्नै उद्योग सम्झेर आफ्नै आन्तरिक रूपमा फाइदा बेफाइदा, नाफा घाटा प्रचारको रूपमा भन्दा पनि यसले कति धेरै एउटा मान्छेको सपना, परमेश्वर सरले एउटा रोयल पेन्ट्सलाई एउटा उचाइमा पुर्याउने सपना उहाँले देख्नु भएको छ भने त्यो उचाइभित्र चाहिँ अरूका धेरै साना सपनाहरू हटाउँछन्। बुझ्नुभयो? मेरो एउटा गीत गाउने सपना, महेन्द्र राजजीको एउटा गीत गाउने सपना रोयल पेन्ट्स मार्फत पुरा भयो भनेपछि कसैको घर चलाउने सपना यहाँ मार्फत पुरा हुन्छ, कसैको घर रङ्गाउने सपना यहाँ मार्फत पुरा हुन्छ। त्यसैले एउटा मान्छेले एउटा ठुलो सपना देख्दियो भने त्यहाँभित्र अरूका साना सपनाहरू हटाउँछन् र ती सपनालाई तपाईँ हामीले प्रमोट गर्नुपर्छ जस्तो लाग्छ। फेरि पनि यो अवसरको लागि, यो विश्वासको लागि रोयल पेन्ट्सलाई धन्यवाद। म 2 वर्षसम्म आफ्नो सिर्जना मार्फत, आफ्नो व्यक्तित्व मार्फत, आफ्नो आवाज मार्फत, आफ्नो गायकी मार्फत यसलाई सँगसँगै आफ्नै एउटा मेम्बरको रूपमा, आफ्नै एउटा ब्रान्डको रूपमा सँगसँगै अगाडि लैजाने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। यो पत्रकार सम्मेलन प्रेस मिट प्रोग्राममा, रोयल पेन्ट्सको प्रेस मिट प्रोग्राममा धेरै साथीहरू उपस्थिति भइदिनु भएकोमा हामी अत्यन्तै खुसी छौँ रोयल पेन्ट्स परिवार। र हामी मोटामोटी 1 दशक जति नै भयो हामी रोयल पेन्ट्स लिएर बजारमा आएको। 1 दशकको पिरियडमा चाहिँ हामी धेरै नै उतार चढाव देख्नुभयो। कहिले भूकम्प, कहिले नाकाबन्दी, कहिले तपाईँको कोरोना, व्यापारमा पनि प्रकाश सरले भने जस्तै धेरै अप्ठ्याराहरू पार गरेर हामी आज यहाँसम्म आइपुगेका छौँ। त्यो भएर अनि रोयल पेन्ट्सले चाहिँ प्रकाशजीलाई नै किन त भन्दा उहाँले अब हामी यो अप्ठ्यारोहरू पार गर्दै त आयौँ, अब रोयल पेन्ट्सलाई एउटा अझ माथि उचाइमा पुर्याउनको लागि पनि उहाँले जसरी गीत सङ्गीतको मार्फत हरेकको मन मुटुमा उहाँ पुग्नुभएको छ, त्यसरी नै रोयल पेन्ट्सलाई पनि उहाँले हरेकको मन मुटुमा पुर्याउनुहुन्छ भन्ने पूर्ण आशा र विश्वास लिएर नै प्रकाशजीलाई हामीले रोयल पेन्ट्सले ब्रान्ड एम्बेसडर बनाउन आज ब्रान्ड एम्बेसडरको एग्रिमेन्ट गऱ्यौँ 2 वर्षको लागि। यति भन्दै हस्त धन्यवाद। बेग्लै भयो रङ्ग हो, फुलहरू फुल्न लागे बेग्लै भयो रङ्ग, चारैतिर खुसियाली छायो मङ्ग, वर्षाभरिको दुःख भुलाउन सबको मुहारमा खुसी फुलाउन दसैँ आयो हो, तिहार आयो। उहाँले बिरामी छु, त्यही भएर भागेर जाउँ त भने यो मनले मान्दैन, प्रेमका कुरा किन यो दुनियाँ जान्दैन, माग्न आउँ त भने के मिल्दैन रे, जेसुकै होस् मैले त भाग्ने नै सुरु गरे। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्ते। आफ्नो जीवनको एउटा समय निकालेर यहाँसम्म आइदिनु भयो, हामीलाई साथ सपोर्ट गर्नको लागि, त्यसको लागि पनि म एकदमै आभारी छु। सो यो टिमसँग काम गर्दाखेरिको अनुभव अथवा एउटा गर्व फिल गर्नुपर्ने त्यो त छँदैछ। त्यसका साथसाथै रोयल पेन्ट्स जस्तो आफ्नै ठाउँमा बोलेको जलेको ब्रान्डसँग पनि एसोसिएट भएर
काम गर्न पाउँदाखेरि एकदमै धेरै खुसी लाग्यो। अनि त्यसपछि अब हाम्रो भिडियो पनि त्यही अनुसारले सुटहरू भयो। हाम्रो देवेन्द्र बब्लु सर अनि सम्पूर्ण कलाकारहरू सबैजनालाई म यहीँबाट सम्झन चाहन्छु। सबैजनाले चाहिँ अब अडियो एकदमै राम्रो थियो, अडियो अनुसारको भिडियोमा पनि मिहिनेत गर्नुपर्छ भन्ने भएर हामीले त्यही अनुसारले हामी मिहिनेत गर्दै गयौँ। काम राम्रो भएको छ। आई होप भिडियोमा पनि त्यो हाम्रो मिहिनेत देखिनेछ। सो अब दसैँ तिहारको गीत भनेपछि एउटा सिजनल गीत, दसैँ तिहारको एउटा इम्पोर्टेन्स नै छुट्टै हुन्छ अथवा त्यसको भ्यालु नै छुट्टै हुन्छ। अब त्यसमा पनि सिजनल गीत भनेपछि हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्णलाई एकदमै मनमा टच हुने कुरा हो। अब त्यो भावसँग जोडिएर एकदमै मिठो गीत बनेको छ। आई होप भिडियो पनि राम्रो होस्। सबैजना आइदिनु भयो त्यसको लागि थ्याङ्क यू। मलाई एकदमै धेरै खुसी लाग्यो। प्रकाश सर, हाम्रो देवेन्द्र बब्लु सर अथवा हाम्रो सम्पूर्ण टिमसँग, महेन्द्र दाई, रचना रिमाल, उहाँहरू जस्तो एकदमै राम्रो टिमसँग जोडिएर काम गर्नु पाएँ। त्यसको लागि पनि म एकदमै खुसी भएँ। काम गर्दा पनि रमाइलो भयो, मजा भयो। थ्याङ्क यू सो मच। यो चाहिँ गीतको टाइटल र हाम्रो रोयल पेन्ट्सको स्लोगन पनि हो, खुसी बाँडे पर्छ खुसी भन्ने। सो त्यही टाइटललाई लिएर हामीले त्यही बेसलाई लिएर यो गीत अडियो निर्माण भएको थियो र अडियो अनुसारको भिडियो असाध्यै राम्रो बनेको रहेछ। म देवेन्द्र बब्लुको र उसको टिमलाई धन्यवाद दिन चाहन्छु। प्लिज एक प्रश्न नम्बर 1 यो भिडियोभन्दा बाहिरको हो, तपाईँले अघि बोलेको कुराबाट छ। तपाईँ परालमा चाहिँ कहाँ सुत्नु भएको थियो? एक यसको उत्तर दिनु होला। र दोस्रोमा तपाईँलाई मनपर्ने रङ कुन हो र मन नपर्ने रङ कुन हो? परालमा चाहिँ यस्तो गाउँमा जन्मेको मान्छे अनि काम गर्न कस्तो हुन्थ्यो भने हाम्रोमा चाहिँ खेतहरू धेरै तल हुन्थ्यो अनि बारीहरू चाहिँ धेरै माथि हुन्थ्यो होइन। अनि खेतमा जाँदाखेरि चाहिँ पराल लिन, धान बोक्न अथवा त्यो दाइँ हाल्ने समयमा चाहिँ हामी खेतमै सुत्ने गरेर जान्थ्यौँ कि। अनि त्यहाँ सबैजना एउटा दुईवटा मात्रै गोठहरू हुन्थ्यो, सबै सुत्न मिल्दैन थियो होइन। दाइँ हाल्ने बेलामा यो दसैँ तिहारमा पर्छ नि त, अनि पूर्णिमाको जुन उज्यालो हुन्छ नि, रमाइलोका लागि पनि हामी त्यहाँ परालमै सुत्थ्यौँ। त्यो धेरै अनुभव छ परालमा सुतेको होइन। अनि रङ चाहिँ मलाई स्काई ब्लू मनपर्छ अलिक बढी र सबै त्यसो मन नपर्ने भन्ने त कुनै रङ पनि छैन, किनभने सबै रङहरूको उत्तिकै महत्त्व छ। थ्याङ्क यू। जस्तो नेपालमा त अलिकति वास्तुशास्त्र मानेर पनि रङको प्रयोजन हुने गर्छ क्या, चाहे गाडी किन्दा होस् या घरको कलर लाउँदा होस् होइन, चाहे अन्य लुगामा पनि होस् होइन। त्यस्तो चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ? परिवारबाट चाहिँ त्यस्तो कुराहरू आउँछ, आमाहरूले बुवाहरूले चाहिँ। तर मैले अहिलेसम्म ठ्याक्कै ल यो रङ फाप्छ अथवा यो कलर फाप्छ भनेर आफूले त्यसरी ट्राई चाहिँ हानेको छैन। जे अनुकूलता हुन्छ त्यही नै प्रयोग गरिरहेको अवस्था छ। ठ्याक्कै अहिलेसम्म चाहिँ त्यसरी यो फाप्छ रे यो किनौँ है भनेर त्यसरी सल्लाह गरेर किनेको अनुभव चाहिँ छैन। प्रकाशजी, तपाईँको जस्तै कलरको कुराकानी गर्दा व्हाइट कलर अलि तपाईँलाई फाप्ने हो वास्तुशास्त्र हुन्छ, किनकि गाडी पनि त्यही छ। थ्याङ्क यू गोपीकृष्णजी, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि छ। ह्याप्पी बर्थडे। व्हाइट र ब्ल्याकको कम्बिनेसन चाहिँ प्रायः मलाई मनपर्छ। यो ओल्डमै चाहिँ फेसनको कुरामा चाहिँ व्हाइट र ब्ल्याक अलिक धेरै चलेको पनि हो र व्हाइट चाहिँ सायद अलिकति पोजिटिभ भाइब्सको जस्तो पनि लाग्छ। त्यही भएर गाडीमा पनि त्यस्तो ठ्याक्कै चुज गरेर किनेको चाहिँ होइन। तर अरू सिल्भर कलर अरू भन्दा चाहिँ मलाई व्हाइट अलिक खुल्छ जस्तो लागेर व्हाइट किनेको। यो औपचारिक प्रश्न गर्न पाइएको छैन यो गाडीसँग सम्बन्धित होइन, आजै गरौँ। घरसँग गरौँ न, कस्तो भइरहेछ यात्रा होइन? घरसँग पनि गरौँ न, किनकि घरमा पेन्ट लाउनु लाग्नु पऱ्यो होइन। योभन्दा अगाडिको पेन्ट अब छोडेर कन्टिन्युटी पक्का पनि यही पेन्टसँग हुन्छ होला होइन। अब तपाईँले ब्रान्ड एम्बेसडर भएका चामलले पनि त्यही खाइरहनु भएको छ होला, पेन्ट पनि यही लाउने होला होइन। अनि भनिदिनुहोस् न, जस्तै आफ्नै घर र आफ्नै गाडी घरमा के अरे काठमाडौँमा हुँदै गर्दाखेरि एउटा उद्देश्य पनि हुन्छ कलाकारको भनेर लेख्नु भएको थियो। कस्तो भइरहेछ अहिले यात्रा खासमा? खासमा गाडी किनेपछि चाहिँ धेरै यात्रा गर्नै पाइएन होइन, किनभने कामै भएन नि त खासमा चाहिँ। सो किने जस्तो पनि भयो, किस्ता तिर्न गाह्रो भयो क्या होइन। रमाइलो भइरहेछ अनि अलि 2-4सम्म ठोकी पनि सकेको छ होइन। सहज हुन्छ, जस्तो स्वास्थ्यको दृष्टिकोणले पनि सजिलो हुन्छ। अनि जस्तो बाइकमा हिँड्दाखेरि कपालहरू मिलाउन पाइन्थ्यो, गाडीमा हिँड्यो भने चाहिँ घरबाटै रेडी भएर निस्कन पाइन्छ। त्यसले गर्दा खर्च पनि अलिक कम भइरहेको छ होइन। खर्च बढ्छ पनि घट्छ पनि, त्यो त आफ्नो ठाउँमा छ। जे होस् मैले त्यति धेरै त्यो थिङ्सहरू हुन्छ नि, वस्तुहरूलाई चाहिँ मैले त्यति धेरै महत्त्व दिन्न, किनभने यो आवश्यकता हो। घर एउटा आवश्यकता हो, गाडी एउटा आवश्यकता हो होइन, कपडा एउटा आवश्यकता हो। मलाई वस्तुसँग त्यति धेरै लगाव छैन। यो आवश्यकता हो र आवश्यकताहरू चाहिँ सकेसम्म बेटरै होस्। पानी खाँदाखेरि सफा नै पानी खाऊँ, कपडा लाउँदाखेरि राम्रै कपडा लाऊँ होइन, घरमा बस्दाखेरि राम्रै घरमा बसौँ, गाडी चढ्दाखेरि राम्रै गाडी चढौँ भन्ने मात्रै हो। नत्र मलाई वस्तुहरूसँग
मेटेरियल चिजहरूसँग त्यति धेरै लगाव छैन। सो यो चाहिएको थियो गाडी अनि अहिले चलिरहेछ, राम्रै भइरहेछ। जस्तो तपाईँको एउटा इन्टेन्सन हो या असन्तुष्टि हो होइन, तपाईँले स्टेटस पनि राख्नु भएको थियो यो बिचको पिरियडमा सबैभन्दा गोल्डन पिरियड थियो, तर यही बेलामा चाहिँ मेरो असन्तुष्टि रह्यो भन्ने टाइपले एउटा स्टेटमेन्ट दिनुभएको थियो नि त। अनि कता कता मैले मेरो रिभ्यू गर्दाखेरि चाहिँ प्रकाश सबुजले चाहिँ अलिकति पैसालाई बढी प्रायोरिटी दिएको हो कि सायद यति धेरै सक्सेस हुँदाखेरि पनि मैले पैसा अझै कमाउन सकिनँ कि भन्ने उद्देश्य हो कि होइन, आज क्लियर गरिदिनु होला। किनभने तपाईँको नाम त यति धेरै पपुलर भयो होइन, हरेक चिजमा होइन। तमसुमा ज्योतिर्गमा इन्टरभ्यूमा पनि तपाईँ जानु भनेको एउटा ठुलो सफलता पनि हो क्या त्यहाँनिर चाहिँ, किनभने एउटा लिजेन्ड्रीहरूमा त त्यहाँ पनि थियो होइन, यौनबाट जानुभएको छ उदाहरणको रूपमा बस्नु होला। त्यो असन्तुष्टि चाहिँ के हो क्या तपाईँको? मनी हो। मैले पनि यसमा जोडेँ, तपाईँको आफूले गरेको गीतमा चाहिँ एकदम राम्रो क्रिएसन देख्नु पाइन्छ, थिएटरदेखि धेरै चिज देख्नु पाइन्छ। अर्को गीतमा चाहिँ तपाईँ नाच्ने गाउने मात्रै सीमित हुनुभएको छ। त्यो गीतको हामीलाई रिभ्यू गराउने मलाई खासै लाग्दैन। हामीले मिडिया स्थान दिएर तपाईँले अरू जब भिडियो गर्नुहुन्छ त्यो पैसाको लागि चाहिँ धेरै विभेद हो कि तपाईँले अर्का त्यसमा तपाईँको देखिँदैन, राम्रो रियली देखिँदैन, जस्ट नाच्ने गरेर मात्रै देखिन्छ। आज यो भिडियोमा पनि तपाईँ सेकेन्डरीमै ट्राइलरमै जानुभएको छ, खासै भयङ्कर क्रिएसन देखेको छ, तपाईँ एकदमै राम्रो क्रिएसन देखिन्छ। यो आफ्नै एक्टिङमा चाहिँ विभेद किन मेरो के पर्छ? एक्टिङमै विभेद चाहिँ होइन, किनभने जस्तो तपाईँहरूले अरू मोडलहरूले पनि होइन काम गरिरहेको देख्नुभएको छ, म्युजिक भिडियोहरू खेलिरहेको देख्नुभएको छ। म त्यही हिसाबमा एउटा व्यावसायिक हिसाबले मोडलिङ गरेको भएर र पहिला पनि मैले गरिराखेको भएर पछि म आफ्नै सिर्जना, आफ्नै आवाज एउटा गायन र सिर्जनामा बढी रुचि भएको हुनाले व्यावसायिक हिसाबमा त्यसमा पपुलर भएँ, त्यसमा अलिक सफल भएँ। तर व्यावसायिक हिसाबले मोडलिङ पनि म पहिलेदेखि नै गर्थेँ होइन। बत्ती बाल्न पर्दैनदेखि पशु दाइका गीतहरू पनि थुप्रै मैले गरेको छु, गीतका गीतहरू। मेरो आफ्नै करियरमा भन्ने भए मैले सिर्जना गरेका र गाएका गीतहरूभन्दा मैले मोडलिङ गरेका गीतहरू 200 भन्दा बढी छन् होइन। त्यसले गर्दाखेरि पछिल्लो समयमा नाम अलि बढी चिनेपछि मान्छेले यसले के गर्छ त भनेर खोजेपछि तपाईँहरूसम्म त्यो पुग्यो होला। अब पैसाकै लागि भन्दा पनि एउटा व्यावसायिक मोडलले चाहिँ के का लागि काम गर्छ त? गीतहरू आइरहेको हुन्छ, कहिलेकाहीँ हामीले साथीभाइका लागि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ आफ्नो क्षेत्रका लागि गर्नुपर्ने हुन्छ र पैसा पनि कहीँ न कहीँ जोडिएर आउँछ। अनुप सरले भनेको कुरामा चाहिँ त्यो व्यावसायिक हिसाबले जस्तो म सफल किन भएँ त, अथवा नामको लागि मात्रै त भए आफ्नो ठाउँमा छ होइन। तर त्यसलाई व्यावसायिक रूपमा जोड्दाखेरि त मैले विदेशका दर्जनौँ कार्यक्रमहरू छोड्नु पर्यो, नेपालमा सबैभन्दा 30 दिनमा 28वटा कार्यक्रमहरू गरिरहेको थिएँ, त्यो कार्यक्रमहरू पाइनँ। मुभी गरिरहेको थिएँ, मुभीले 2 वर्ष भयो चलचित्रमा हलमा रिलिज हुन पाएको छैन, त्यसको सबै कामहरू सकिएर पनि आफ्नै गीतहरू कर्मश मान्छेले विश्वास गरेको पत्याएको बेलामा मैले अझै धेरै कामहरू गर्न पाइनँ। सो पैसा पनि जोडिएर आउँछ र मेरो ऊर्जा पनि जोडिएर आउँछ सँगसँगै, किनभने मैले अझै धेरै स्टेजमा गाउन पाउँथेँ होला, अझै धेरै मान्छेहरूसम्म पुग्न पाउँथेँ होला, अझै धेरै देशहरू घुम्न पाउँथेँ होला, अझै गाउँका कुना कन्दारामा पुग्न पाउँथेँ होला। त्यो अवसर त मिस भयो नि। सो पैसाको लागि मात्र भन्दा पनि मेरो एउटा ऊर्जाशील समय, मैले आफ्नो चरम सङ्घर्ष र निराशा पार गरेर जब म एउटा आशा र उज्यालोतर्फ प्रवेश गरेको थिएँ, त्यहीँनिर ठ्याक्क कोभिडले फेरि अँध्यारो छाइदियो भन्ने मात्र हो। त्यहाँ पैसा पनि आउँछ, त्यहाँ मेरो ऊर्जा पनि आउँछ, त्यहाँ मेरो सक्रियता पनि आउँछ, सबै कुरा आउँछ। प्रत्येक पटक ब्रान्ड एम्बेसडर बन्दा चाहिँ के कुरामा ध्यान दिनुहुन्छ र नेक्स्ट क्वेसन भनेको प्रत्येक पटक अब भनिराख्नु भएको छ ब्रान्ड एम्बेसडर पनि कम्पेयर गर्दा म्युजिक भिडियो र ब्रान्ड एम्बेसडरको कम्पेयर गर्दा कुन बढी आइरहेको छ? म्युजिक भिडियो अलि किन धेरै बन्छ होइन, म्युजिक भिडियोको अनुभव अझ हाम्रो गरिमाजीहरूलाई अझै धेरै होला, कति धेरै बन्छ गरिमाजीहरूलाई थाहा होला, धेरै नै बन्छ नेपालमा म्युजिक भिडियो। र अहिले चलचित्रहरू नबनिरहेको अवस्थामा चाहिँ अझै त्यो भएर पनि धेरै म्युजिक भिडियो भएको हुनाले धेरैवटा गीतहरू आइरहन्छ। अनि मेरो जेनेरा चाहिँ फेरि अब म लोकगीतबाट आएँ अनि अहिले चलचित्र पनि गरेँ, त्यसले गर्दाखेरि लोकगीत पप गीत सबै खालको म्युजिकहरू आउने भएको हुनाले म्युजिक भिडियोको अफर एकदमै आउँछ। ब्रान्डलाई चाहिँ सबभन्दा त्यो ब्रान्ड कुन लेभलको हो, त्यो ब्रान्ड चाहिँ सोसियलमा कस्तो खालको इम्प्याक्ट पार्छ, त्यसले त्यो राम्रो हो कि होइन, त्यो ब्रान्ड आफैमा राम्रो हो कि होइन, त्यसको सामाजिक उत्तरदायित्व के छ, त्यसले आफ्नो व्यापारिक हिसाबले कुन लेभलमा छ भन्ने कुराहरू सबै पहिला ब्रान्डको बारेमा राम्रोसँग बुझ्छु, देन त्यसपछि अरू कुराहरू पनि आउँछ, समय कति, पैसा कति, सबै कुराहरू आउँछ। तर ब्रान्डको छ एउटा दुइटा यो जस्तो मैले 2-3वटा कन्सल्टेन्सीहरू रिजेक्ट गरेको थिएँ, अनि एउटा दुइटा चाहिँ यो घर जग्गा सम्बन्धी 1-2वटा ब्रान्डहरूलाई रिजेक्ट गरेको थिएँ। मलाई कम्फर्ट लागेन भने मैले रिजेक्ट गरेको छु। त्यो समाजसँग चाहिँ सकारात्मक सम्बन्ध हुनु पर्यो त्यो ब्रान्डको। प्रतिनिधि सरलाई प्रश्न गरेँ, योभन्दा अगाडि श्रृङ्खला जियाजी पनि हुनुहुन्छ भन्नुभयो, जस्तो 2 वर्ष नै हुनुहुन्थ्यो कि उहाँ योभन्दा कति वर्ष हुनुहुन्थ्यो, अनि बराबर जस्तै पुरुष र महिला हकमा चाहिँ पारिश्रमिक कुरामा बराबर हुन्छ के छ खासै? हाम्रो चाहिँ अब पारिश्रमिक रूपमा चाहिँ त्यस्तो पक्षपात छैन, अहिले चाहिँ बराबरै भनौँ होइन, बराबरै भनौँ।
उहाँ अहिले कन्टिन्यू चाहिँ हुनुहुन्छ तपाईँको उहाँसँग पनि हाम्रो त्यो एग्रिमेन्ट सिद्धिसकेको छैन। उहाँ अहिले खास अमेरिका हुनुहुन्छ अहिले उहाँ पढ्नको लागि भनेर त्यो भएको हुनाले यहाँ केही क्रिएटिभहरू ब्रान्डलाई चिनाउनको लागि चाहिँ यहाँ पनि चाहियो, यहाँ मान्छे त उपस्थिति हुनु पऱ्यो नि त। त्यो भएको हुनाले हामीले अहिले उहाँलाई चाहिँ तपाईँको कम्पनी जोडिएपछि प्रकाशजीले के गर्नुपर्छ खास यो वर्षमा? अब उहाँले अघि पनि मैले भनिसकेँ योभन्दा अगाडि प्रेस मिटमा होइन, उहाँले जसरी गीत सङ्गीतलाई सबैको मन मुटुमा छुवाउनु भयो त्यसरी नै रोयल पेन्ट्सलाई मन मुटुमा छुवाउनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छ। उहाँको आफ्नो गीतमा ब्यानरमा राख्दै गर्दा छुट्टै पारिश्रमिक पाउनुहुन्छ उहाँले होइन? त्यसैमा जोडिन्छ। थ्याङ्क यू सर। जस्तो फिल्म स्टारहरूलाई चाहिँ अलिक बढी ब्रान्ड इन्डोर्समा चाहिँ लगाइएको पाइएको छ र पछिल्लो टाइम अलिकति क्रिकेटरहरूलाई पनि छ होइन। प्रकाशजी नै रोज्नुपर्ने कारण किन त? अब तपाईँको सबै फिल्म स्टारहरू पनि प्रकाशजीकै जस्तो मनमुटु छोका मान्छेहरू त छैनन् नि फिल्म स्टारहरू पनि होइन र? उहाँ पनि फिल्म स्टारभन्दा कम हुनुहुन्छ र बढी हुनुहुन्छ नि होइन? अब ती कुराहरू पनि हुनसक्छ होइन? अलिकति रमाइलो गरौँ न त होइन? प्रकाशजीको नजरमा चाहिँ गरिमाजीलाई कुन कलरले राम्रो देखिन्छ? अब यता जाउँ, माइक यता पास गरौँ। सम्बन्धको हिसाबले चाहिँ मेरो त्यस्तो पुरानो चिन्जान चाहिँ थिएन परमेश्वरसँग र तर पनि हामी यो ब्रान्डको एसोसिएट काम गर्नुभन्दा अगाडि चाहिँ म चितवनमा सुटिङको सिलसिलामा उहाँको कार्यालयमै गएर हाम्रो भेटघाट भएको थियो र सम्बन्धले काम त गर्छ तर सबै ठाउँमा सम्बन्धले काम गर्छ भन्ने चाहिँ हुँदैन। गरिमाजीलाई व्हाइट नै राम्रो देखिन्छ होइन? किनभने हाम्रो भिडियोमा पनि उहाँले व्हाइट लगाउनु भएको छ र एकदमै प्योर एकदमै उज्यालो अनुहार साँच्चीकै दसैँ आएको जस्तो मौसम हुन्छ नि त्यस्तै गरी खुल्नु भएको छ। त्यसले गर्दा मलाई व्हाइट नै बढी हो जस्तो लाग्छ। तर पिङ्क थ्याङ्क यू व्हाइट मेरो म चाहिँ उहाँलाई सजेस्ट व्हाइट गर्छु। तपाईँ के भन्नुहुन्छ गरिमाजी उहाँलाई चाहिँ कस्तो लुक्समा चाहिँ उहाँ बढी राम्रो देख्नुहुन्छ? अब हाम्रो प्रकाश सर त यसै हिरो जे लगाए पनि हिरो होइन। मैले पनि उहाँलाई चाहिँ व्हाइटमै अलिक बढी खुलेकै जस्तो लाग्छ मलाई आफैलाई पर्सनल्ली पनि। कि कालो रङ कि सेतो रङ प्रिफर गर्ने भएर होला मलाई पनि सेतोमै राम्रो देखिन्छ कि जस्तो लाग्छ मलाई। जस्तो आम अहिले एउटा ट्रेन्ड के चलेको छ भने प्रकाश सपुत भन्ने बित्तिकै ब्लाइन्डली कि विश्वास गरेर चाहिँ मोडलहरूले हिरोइनहरूले अन्य एक्टरहरूले चाहिँ उहाँसँग चाहिँ प्रोजेक्टसँग चाहिँ एसोसिएट बन्न खोज्नुहुन्छ कि तपाईँले चाहिँ यो प्रोजेक्टमा चाहिँ प्रकाशजीको नाम सुनेर एसोसिएट हुनुभएको हो कि अन्य कारण छ? अफकोर्स उहाँको नाम त्यही अनुसारको छ। उहाँको नाम सुन्ने बित्तिकै एक हिसाबले रेस्पेक्ट जागेर आउँछ, उहाँसँग जोडिनु मन लाग्छ त्यो भन्ने कुरा एकदमै। अब कार्यक्रमको अन्त्यतिर छ एउटा कुर्सी एड गरेर महेन्द्रजीले अलिकति महेन्द्रजी यता आइदिनु होला रचनालाई अन्तिममा। सो म के भन्दै थिएँ भने अब प्रकाशजीसँग काम गर्नु भनेको नै एउटा अब खुसीको कुरा हो अथवा एउटा आफ्नो कामको मूल्याङ्कन चाहिँ राम्रो भइरहेको रहेछ कि म यस्तो अब एउटा योगदान दिइरहनु भएको हस्तीहरूसँग काम गर्न जोडिँदैछु भन्ने अनुभव हुनु त्यो पनि एकदमै राम्रो कुरा हो। त्यही भएर मैले पनि अब प्रकाश सरसँग गर्ने भन्ने कुरा हुँदाखेरि चाहिँ एउटा मनमा छुट्टै ऊर्जा थियो। हजुरले जस्तो भन्नुभयो ब्लाइन्डली मैले ट्रस्ट गर्न सकेँ कि अब प्रकाश सरले गर्नुभएको प्रोजेक्ट हो भने चाहिँ यो चाहिँ एकदमै राम्रो छ होला, कन्सेप्ट पनि राम्रो छ होला अथवा केही न केही फरक छ होला भन्ने चाहिँ मलाई अनुभव थियो र त्यही अनुसारले हाम्रो भिडियो पनि भएको छ। अनि हाम्रो कुरा हुँदै जाँदाखेरि चाहिँ अब अडियोहरू बाँकी सबै कुरा जुन एउटा अब सम्बन्धपछि उहाँ हुनुहुन्छ टिममा भन्ने थाहा भएपछि हुने कुरा हुन्छ ती यावत कुराहरू पनि सबै कुरा मिल्यो। अडियो पनि त्यस्तै मिठो लाग्यो। त्यसरी नै म जोडिनु पुगेँ। होइन हाम्रो एउटा अलरेडी एउटा काममा चाहिँ हामी अलरेडी हजुर कस्तो विशेषता पाइरहनु भएको छ तपाईँले हुन्छ नि अरूसँग काम गरे भन्दा चाहिँ आफूलाई लागेको इन्टरनल कुरा? मैले अब सधैँ भन्दै आइरहेको राम्रो काम गर्नुहुने यस्तो उस्तो भन्दा पनि मैले चाहिँ मेनली प्रकाश शर्मा चाहिँ के देखेँ भने बौद्धिक लेभल एकदमै हाई छ उहाँको। अनि जुन हिसाबले उहाँको त्यो इन्ट्रेक्सन गर्ने बानी छ अथवा कुनै पनि काममा जुन लगाव दिने बानी छ अथवा यावत कुराहरू जस इन सम हाम्रो प्रकाश सरलाई चाहिँ मैले बौद्धिक लेभलले चाहिँ एकदमै हाई माने। अनि
अब काम गर्दाखेरि उत्कृष्ट उहाँ सधैँ हुनुहुन्छ, उहाँका रचनाहरू त्यस्तै उत्कृष्ट छन्। त्यही हो, उहाँसँग जोडिनु नै मेरो लागि एकदम ठुलो कुरा हो। तपाईँको नजरमा गरिमाजी चाहिँ कस्तो त? उहाँले त यत्रो तारिफ गर्नु। गरिमाजीसँग चाहिँ दोस्रो काम थियो। यो अहिलेको पुस्ता चाहिँ जस्तो उहाँहरू एउटा राम्रो फ्यामिली ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, उहाँहरूसँग संस्कार छ, अनि आफूलाई कसरी अगाडि लैजाने, आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने आइडियाहरू छ। सो एउटा राम्रो पर्सनालिटी लाग्यो मलाई चाहिँ काम गर्दा। फ्रेन्ड पनि हुनुहुन्थ्यो, फ्यामिली पनि हुनुहुन्थ्यो, र यो भिडियोमा चाहिँ मेरो छोरीले पनि अभिनय गरेको छ, छोरीले पनि बाल कलाकारको भूमिकामा। सो त्यो दिन नै छोरी र उहाँ एकदमै क्लोज पनि हुनुभयो। त्यसले गर्दाखेरि छोरीले मम्मी त भनेन नि, ए हो होइन, एकदम राम्रो लाग्यो। रचनाजी किन ढिलो आउनुभयो तपाईँ? के कारणले? सबैजनालाई सरी भन्न चाहन्छु। म ढिलो आएकोमा चाहिँ होइन, हाम्रो महेन्द्र दादाले एकदमै फोन गरिराख्नु भएको थियो। बिहान 10 साढे 10 बजे आउनु भन्नुभएको थियो। मेरो रेकर्डिङ थियो हिजो एउटा रेकर्डिङ क्यान्सल भएको भएर चाहिँ भोलि जसरी पनि गर्नुपर्ने भयो भनेको भएर चाहिँ ढिलो भयो। त्यति भएर अरू केही पनि होइन, रिजन चाहिँ त्यति रेकर्डिङ। अब के गर्ने, सबैलाई चित्त बुझाउनु पऱ्यो। यहाँ पनि अब तपाईँहरूको अगाडि आउँदाखेरि अब दाइ अब नआउनु भयो, नआएको भए त खुसी हुनुहुन्न थियो नि त। म आएँ भने दादा खुसी हुन्छ नि होइन? सकिएको नि खुसी हुन्छ। मलाई पनि खुसी लाग्यो। म टाइममा धन्न अलिक छिटो आइपुगेको छु, धन्न सकेन। मलाई पनि क्वेसन धेरै जसो भिडियोमा चाहिँ दाजुभाइको सहकार एकदम मिल्छ होइन, उत्कृष्ट पनि बन्छ। यहाँनिर चाहिँ डाइरेक्टर साहब भनेर पुरा सम्बोधन गरिरहनु भएको थियो प्रकाशजीले। अनि सेटमा गइसकेपछि प्रकाशजीको कतिको तपाईँलाई दबाब हुन्छ होइन, निर्देशनमा कतिको हस्तक्षेप गर्नुहुन्छ, सबै गरेर काम गर्दाखेरि भयो? सेटमा गइसकेपछि चाहिँ हाम्रो प्रोफेसनल सम्बन्ध हुन्छ, म एज अ डिरेक्टर द एक्टर। अनि हामी प्रोजेक्ट गर्ने बेलामा चाहिँ अगाडि नै प्रि वर्कमा चाहिँ काम गरिरहेको हुन्छौँ। स्क्रिप्टमा, सिनहरूमा यो गर्ने, त्यो गर्ने, त्यो गर्ने क्लियर भएर गएका हुन्छौँ। त्यो सिनमा चाहिँ दाइले पनि अब यो सिन छ, यसमा यो गर्नुपर्छ भन्ने दाइले थाहा हुन्छ। अनि त्यसमा मैले धेरै भनिराख्नु पर्दैन, त्यो कारण पनि क्लियरै हुन्छ। कसले भन्ने हो? भाइ नै हो, किनभने ऊ तर उसलाई अलि बढी चाहिँ गायनमा नै छ, गायनमा नै रुचि छ र सिर्जनामा रुचि छ उसलाई पनि। तर थिएटरबाट आएको हुनाले अभिनयको ज्ञान, टेक्निकल ज्ञान, लाइटिङको ज्ञान, धेरै कुराहरू उसलाई थाहा छ। सो निर्देशकको हिसाबले चाहिँ देवेन्द्र एकदमै क्रिएटिभ छ जस्तो लाग्छ। ओके, थ्याङ्क यू सो मच।